हजुर, नमस्ते। म रूपेश आचार्य तपाईँलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। साथीहरू, मैले तपाईँलाई यस भिडियोमा त्रिभुवन युनिभर्सिटीको BBS 4th इयर फाइनान्स ग्रुप अन्तर्गतको फन्डामेन्टल अफ इन्भेस्टमेन्टको युनिट 7मा रहेको कमन स्टक एनालाइसिस एन्ड भ्यालुएसनको न्युमेरिकल सिकाउनेछु तपाईँलाई यस भिडियोमा। तपाईँ यस भिडियोलाई नकाटेर अन्तिमसम्म हेरिदिनुहोला। तपाईँ पक्कै पनि कमन स्टक एनालाइसिस एन्ड भ्यालुएसनको यो न्युमेरिकल प्रोब्लम सल्भ गर्न सक्नुहुनेछ। मैले तपाईँलाई भिडियोको स्क्रिनमा एउटा क्वेसन देखाइरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ। ओल्ड गोलबाट लिएको क्वेसन हो। यो चाहिँ 2077 क्वेसन नम्बर 19 जुन ट्युको फाइनल एक्जाममा सोधिएको हो। 15 मार्क्समा सोधिएको क्वेसन हो। तपाईँसँग ओल्ड गोल्ड छैन भने यसैलाई स्क्रिनसट गरेर राख्नुहोला। तपाईँ क्वेसन पढ्नुहोला साथीहरू। मैले चाहिँ क्वेसन पुरा पढिसकेकोले म क्वेसन चाहिँ पढ्दिनँ। तपाईँ एकचोटि राम्रोसँग क्वेसनलाई पढ्नुहोला। अब म तपाईँलाई चाहिँ सरासर लिएर जानेछु। यो क्वेसनको सोलुसन कसरी गर्ने त कसरी गर्न सकिन्छ भन्ने बारेमा म तपाईँलाई सिकाउनेछु। अब यो सोलुसनतर्फ तपाईँलाई लिएर जाँदैछु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरेर बेल आइकनलाई पनि प्रेस गर्नुहोला। तपाईँको एक सब्सक्राइबरले चाहिँ मलाई ठुलो मोटिभेट मिल्नेछ। तपाईँको एक सब्सक्राइब मेरो लागि उत्प्रेरणाको स्रोत बन्न सक्छ। त्यसैले चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला। अहिले नै सब्सक्राइब गरिहाल्नुहोला साथीहरू। हजुर, अब यो सोलुसनमा जानुभन्दा पहिले एकचोटि म यो क्वेसनको एमा हेर्छु होइन। एमा हामीलाई सोधेको छ इन्ट्रिन्सिक भ्यालु पर सेयर भनेर सोधेको छ। ठिक छ, अब एन्सरमै जाउँ, सोलुसनतर्फै जाउँ होइन। अब सबैभन्दा पहिले गिभनमा हामीलाई के दिएको छ क्वेसनले, त्यसलाई टिपोट गर्नुपर्छ। पहिले चाहिँ हामीले क्वेसनलाई पढेर गिभन उतार्नुपर्ने हुन्छ। अब यो क्वेसनमा हामीलाई गिभन के दिएको छ भन्दाखेरि लेटेस्ट डिभिडेन्ड। ठिक छ नि। यो लेटेस्ट डिभिडेन्ड भनेको D0, यसलाई जहिले पनि D0ले डिनोट गर्नु होला। लेटेस्ट डिभिडेन्ड भनेको D0 हो, 40 दिएको छ। ठिक छ नि। लास्ट डिभिडेन्ड, जस्ट पेड डिभिडेन्ड, रिसेन्टली पेड डिभिडेन्ड अथवा पेड गरिसकेको डिभिडेन्डलाई जहिले पनि D0 भनिन्छ। अब कसैले चाहिँ D0 पनि भन्ने गर्छन् होइन। यस्तो भन्छ, लेटेस्ट डिभिडेन्ड भन्छ भने D0 अथवा तिरिसकेको डिभिडेन्डलाई D0ले जनाइन्छ। अहिले हामीलाई 40 दिएको छ। त्यसै गरी एक्सपेक्टेड डिभिडेन्ड इन इयर 1 को लागि D1 हामीलाई दिएको छ 43.2 अनि एक्सपेक्टेड डिभिडेन्ड इन इयर 2मा D2 होइन, इयर 2 को डिभिडेन्डलाई चाहिँ D2 भनिन्छ। रुपिसको दिएको छ 46.7 अनि एक्सपेक्टेड डिभिडेन्ड इन इयर 3 जसलाई D3 भन्ने गरिन्छ, त्यो दिएको छ हामीलाई रुपिस 50.4 अनि करेन्ट स्टक प्राइस P0 भनेर हामीलाई क्वेसनले दिएको छ है त। करेन्ट स्टक प्राइस P0 अथवा P0 दिएको छ हामीलाई रुपिस 565। त्यसपछि अर्को स्टक प्राइस इन इयर 3 को स्टक प्राइसलाई हामीले P3 भन्ने गर्छौँ। त्यो हामीलाई दिएको छ रुपिस 777.50। यति हामीलाई गिभनमा दिएको थियो। अनि क्वेसनले ए नम्बरमा हामीलाई सोधेको छ। ए नम्बरमा हामीलाई सोधेको के छ भन्दाखेरि इन्ट्रिन्सिक भ्यालु अफ स्टक P0 हामीलाई सोधेको छ इफ रिक्वायर्ड रेट अफ रिटर्न जसलाई KS भन्ने गरिन्छ, त्यो 15% दिएको अवस्थामा इन्ट्रिन्सिक भ्यालु अफ स्टक P0 सोधेको छ। अब युजिङ डिभिडेन्ड डिस्काउन्ट मोडेल, त्यो क्वेसन तपाईँ हेर्नुहोला साथीहरू। त्यहाँ चाहिँ उसले के भनेको छ भन्दाखेरि डिभिडेन्ड डिस्काउन्ट मोडेलबाट इन्ट्रिन्सिक भ्यालु पर सेयर निकाल भनेको छ। त्यसैले यहाँ चाहिँ युजिङ डिभिडेन्ड डिस्काउन्ट मोडेल। अब इन्ट्रिन्सिक भ्यालु अफ स्टक P0 को फर्मुला युज गर्नुपर्नेछ। अब D1, अब हेर्नुहोस् है, यो चाहिँ किन यसरी यो फर्मुला युज गरे भन्नुहुन्छ भने यो चाहिँ सुपर नर्मल ग्रोथ मोडेल हो है। यो चाहिँ के हो? सुपर नर्मल ग्रोथ मोडेल हो। अब सुपर नर्मल ग्रोथ मोडेल कसरी थाहा पाउने भन्दाखेरि हामीलाई डिभिडेन्डको अमाउन्ट अथवा डिभिडेन्डको रेट फिक्स्ड यति पिरियडको लागि, यो वर्षको लागि यति, यो 1 वर्षको लागि यति, 2 वर्षको लागि यति अथवा 3 वर्षको लागि भनेर यसरी इयरली हामीलाई डिभिडेन्डको पर्सेन्ट तोकेर दिन्छ अथवा डिभिडेन्डको अमाउन्ट तोकेरै दिन्छ होइन। इयर 1मा यति डिभिडेन्ड, इयर 2मा यति डिभिडेन्ड, इयर 3मा यति डिभिडेन्ड भनेर
फिक्स्ड पिरियडको डिभिडेन्ड हामीलाई तोकेरै दिन्छ भने त्यस्तो अवस्थामा सुपर नर्मल ग्रोथ मोडेलको फर्मुला युज गरेर हामीले भ्यालु अफ स्टक निकाल्नुपर्ने हुन्छ। त्यसैले यो चाहिँ जो माथि यो जो डिभिडेन्डहरू दिएको छ इयर 1, इयर 2, इयर 3 मा यो चाहिँ सुपर नर्मल ग्रोथ मोडेलको हो। त्यसैले हामीले फर्मुलामा पनि सुपर नर्मल ग्रोथ मोडेल नै युज गर्नुपर्छ। त्यसैले यहाँ चाहिँ पी नट इक्वल्स टु D1 डिभाइड 1 प्लस KS का पावर 1 प्लस D2 डिभाइड 1 प्लस KS का पावर 2 प्लस D3 डिभाइड 1 प्लस KS का पावर 3 प्लस P3 डिभाइड 1 प्लस KS का पावर 3। अब यो यहाँनिर यो चाहिँ म चाहिँ D3 से मात्रै किन गएँ भन्ने क्वेसन पनि आउला तपाईहरूलाई। हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि जो यहाँ माथि दिएको छ होइन डिभिडेन्डहरू, इयर 1 को डिभिडेन्ड, इयर 2 को डिभिडेन्ड, इयर 3 डिभिडेन्ड, हामीले चाहिँ इयर 3 सम्म डिभिडेन्ड तोकेर दिएको छ होइन। लास्ट कतिसम्म तोकेको छ भन्दाखेरि 3 इयर्ससम्मको लागि डिभिडेन्ड तोकेर दिएको छ भने 3 इयर्ससम्म सुपर नर्मल ग्रोथ मोडेल हो। ठिक छ नि। जस्तो इयर 2 को लागि इयर 2 सम्म डिभिडेन्ड तोकेको छ भने हामीले D2 P2 सम्म जानुपर्छ। अनि चाहिँ डिभिडेन्ड चाहिँ 3 इयर्ससम्म तोकेको छ भने लास्टमा हामीले D3 P3 सम्म जानुपर्छ। यो क्वेसनमा चाहिँ के छ भन्दाखेरि सुपर नर्मल ग्रोथ पिरियड चाहिँ अहिले यहाँ इयर 3 हुन्छ। त्यसैले हामी चाहिँ यहाँ लास्ट D3 P3 सम्म जानुपर्छ। यसलाई चाहिँ ख्याल गर्नु होला। जस्तो इयर 1 को डिभिडेन्ड जस्तो 1 वर्षमा डिभिडेन्ड यति छ, 1 वर्षपछि चाहिँ कन्स्ट्यान्ट ग्रोथ रेट हुन्छ भनेपछि सुपर नर्मल पिरियड इयर 1 भयो होइन। पिरियड चाहिँ 1 हुन्छ। अब यो क्वेसनमा चाहिँ के छ भन्दाखेरि हामीले 1 वर्ष, 2 वर्ष, 3 वर्षसम्म डिभिडेन्डको अमाउन्ट तोकेर दिएको छ। त्यसैले सुपर नर्मल पिरियड भनेको 3 इयर्स हुन्छ। त्यसैले हामी यो सुपर नर्मल ग्रोथ मोडेलको फर्मुला युज गर्दाखेरि लास्टमा जाने भनेको D3 सम्म हो र P3 सम्म हो। यसलाई ख्याल गर्नु होला। अब D1 कति छ भन्दाखेरि 43.2 डिभाइड 1 प्लस KS भनेको 0.15 का पावर 1 प्लस D2 भनेको 46.7 डिभाइड 1 प्लस 0.15 का पावर 2 प्लस D3 भनेको 50.4 डिभाइड 1 प्लस 0.15 का पावर 3 प्लस अब P3 भनेको क्वेसनले हामीलाई कति दिएको छ भन्दाखेरि यहाँ माथि हेर्नुहोस् P3 हामीलाई क्वेसनले दिएको छ 777.50 त्यही हामीले यहाँ लिएर राखेको हो। अनि डिभाइड 1 प्लस KS भनेको 0.15 का पावर 3। यसलाई चाहिँ ख्याल गर्नु होला। यो हामीले जहिले पनि फर्मुलामा राख्दाखेरि 15% नराखेर त्यसलाई डेसिमलमा कन्भर्ट गरेर हामीले राख्नुपर्छ। 50% यो जो 15% छ यो 15% भनेको चाहिँ 0.15 हो। यसलाई 100 ले डिभाइड गऱ्यो भने चाहिँ डेसिमलमा कन्भर्ट भएर 0.15 हुने हो। त्यसैले 0.15 राखेको हो। अनि त्यस पछाडि अब यसलाई क्यालकुलेसन गर्नुभयो भने है, ठिक छ नि, यो पुरा भागलाई तपाईँले क्यालकुलेसन गर्नुभयो भने हाम्रो एन्सर आउनेछ रुपिज 617.234 617.234 हाम्रो इन्ट्रिन्जिक भ्यालु अफ स्टक पी नट आउनेछ 617.234। साथीहरू यो यहाँनिर चाहिँ के छ भन्दाखेरि यो तपाईँले यो बुझ्नु भएको छैन भने यो पिनटको जो फर्मुला युज गरेको छु मैले यहाँनिर चाहिँ सुपर नर्मल ग्रोथ मोडेल के कुरा बुझ्नुपर्छ भन्दाखेरि हामीले चाहिँ एउटा फिक्स्ड पिरियडको लागि डिभिडेन्डको रेट अथवा डिभिडेन्डको अमाउन्ट तोकेर दिन्छ भने त्यहाँसम्म हाम्रो सुपर नर्मल पिरियड हुन्छ। जस्तो 5 इयर्ससम्मको हामीलाई डिभिडेन्ड रेट 80% अथवा डिभिडेन्डको अमाउन्ट यति भनेर दिन्छ भने सुपर नर्मल पिरियड चाहिँ 5 इयर्स हुन्छ। अनि कहिलेकाहीँ चाहिँ 1 इयरमा डिभिडेन्ड 5 छ होइन, 2 इयरमा 6 छ, 3 इयरमा 7 छ, अनि 3 इयर पछि कन्स्ट्यान्ट छ होइन, जस्तो 2% सधैँभरिलाई हुन्छ भन्छ भने 3 इयर्ससम्म तोकेर दिएको छ होइन। 3 इयर्ससम्म तोकेर दिन्छ भने त्यो 3 इयर सुपर नर्मल पिरियड हुन्छ होइन। अनि कहिलेकाहीँ चाहिँ 6 इयर्ससम्म डिभिडेन्ड 80% अथवा डिभिडेन्डको अमाउन्ट 80 रुपिस र त्योभन्दा पछि बराबरले जान्छ भन्छ भने त्यस्तो अवस्थामा 6 वर्षको हाम्रो चाहिँ सुपर नर्मल पिरियड हुन्छ। यति कुरा बुझ्नु होला। त्यसका आधारमा हामी चाहिँ जानुपर्ने हुन्छ सुपर नर्मल पिरियड भनेर चाहिँ तपाईँले पत्ता लगाउन सक्नुपर्छ। सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन होइन। के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि
फिक्स्ड पिरियडका लागि 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्षसम्मका लागि जस्तो 4 वर्षसम्मका लागि डिभिडेन्डको रेट यति % भनेर तोकेर दियो, डिभिडेन्डको अमाउन्ट यति रुपियाँ भनेर तोकेर दियो भने त्यो 4 भनेको सुपर नर्मल पिरियड हो। अब त्यो सुपर नर्मल पिरियड थाहा भइसके पछाडि हामी लास्टमा जाने भनेको जस्तो सुपर नर्मल पिरियड यो क्वेसनमा 3 छ भने लास्टमा हामी D3 P3 सम्म जानुपर्छ। ठिक छ साथीहरू, यो चाहिँ क्वेसनको एमा सोधेको एन्सर हो। अर्को अब हामी जानेछौँ क्वेसनको बीमा के सोधेको छ भनेर। अब क्वेसनको बीले हामीलाई सोधेको छ, यहाँनिर हेर्नु होला। क्वेसनको बीमा चाहिँ एक्सपेक्टेड रिटर्न जसलाई केएस भनिन्छ त्यो हामीलाई सोधेको इक्वल्स टु वाट युजिङ आइआरआर प्रोसिड्योर। आइआरआर विधिबाट चाहिँ हामीले एक्सपेक्टेड रिटर्न केएस निकाल्नुपर्छ। अब यसको लागि हामीले चाहिँ बाई ट्रायल एन्ड एरर मेथड युज गर्नुपर्छ। अनि भ्यालु अफ स्टक पी नट भनेको चाहिँ D1 डिभाइड 1 प्लस केएस का पावर 1 प्लस D2 डिभाइड 1 प्लस केएस का पावर 2 प्लस D3 डिभाइड 1 प्लस केएस का पावर 3 प्लस P3 डिभाइड 1 प्लस केएस का पावर 3। यसमा पनि ए फर्मुला युज भयो, किन भन्दाखेरि यो पनि सुपर नर्मल ग्रोथ मोडेलमा जाने हो। हामीलाई डिभिडेन्डको फिक्स्ड पिरियड तोकेर दिएको छ 3 वर्षसम्म, त्यसैले सुपर नर्मल ग्रोथ पिरियड 3 इयर्स हुन्छ। लास्टमा हामी D3 P3 सम्म जानुपर्छ। अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब यो केएस निकाल्दाखेरि क्वेसनले हामीलाई जो दिएको छ हैन, क्वेसनले हामीलाई के दिएको छ भन्दाखेरि करेन्ट स्टक प्राइस हामीलाई कति दिएको छ भन्दाखेरि यहाँनिर हेर्नु होला। एउटा कुरा हामीले बुझ्नुपर्छ, क्वेसनले करेन्ट स्टक प्राइस हामीलाई दिएको छ, यहाँनिर करेन्ट स्टक प्राइस हामीलाई क्वेसनले दिएको छ ₹565। अब हामीले केएस निकाल्नको लागि एक्सपेक्टेड रिटर्न केएस निकाल्नको लागि बाई युजिङ ट्रायल एन्ड एरर मेथडबाट हैन अथवा आइआरआर विधिबाट एक्सपेक्टेड रिटर्न केएस निकाल्नको लागि क्वेसनले हामीलाई करेन्ट स्टक प्राइस पी नट कति दिएको छ 565। अब हामीले ट्रायल एन्ड एरर मेथडबाट एउटा भ्यालु अफ स्टक पी नट निकाल्नेछौँ, यो 565 भन्दा कम। अर्को भ्यालु अफ स्टक पी नट निकाल्नेछौँ, यो 565 भन्दा बढी। ठिक छ नि, 500 यो क्वेसनले दिएको 565 भन्दा एउटा कम निकाल्नु पर्यो, एउटा बढी निकाल्नु पर्यो, त्यसपछि मात्रै हामीले एक्सपेक्टेड रिटर्न केएस फाइन्ड आउट गर्न सक्नेछौँ। अब त्यसो भएको हुनाले अब बाई जस्तो ट्राई एट अब कति पर्सेन्टमा गर्ने भन्ने कुरा हुन्छ कि हैन। जस्तो यो क्वेसनलाई तपाईँ हेर्नु होला। जस्तै यो क्वेसनको केएस कति हो 15% हो हैन। यो क्वेसनको केएस कति हो 15%। अब 15% राखेर हाम्रो 617 आउँदैछ। ठिक छ नि, जति पर्सेन्ट बढी राख्यो त्यति यो पी को भ्यालु कम आउँछ। ठिक छ नि, पर्सेन्ट बढायो भने भ्यालु कम हुन्छ। जस्तो 15% राखेर 617 भएको छ भने अब माथि यहाँ क्वेसनमा त हामीलाई 565 भन्दा कम एउटा 565 भन्दा बढी निकाल्नु पर्यो हैन। अब हामीले यो 565 भन्दा कम अथवा यो 565 भन्दा बढी निकाल्नको लागि अब ट्राई गर्नुपर्ने छ हैन। 15%मा त 617 आयो, 16%मा पनि आउने सम्भावना देखिँदैन, 17%मा पनि आउने सम्भावना बढी त आउँछ, कम आउने सम्भावना देखिँदैन हैन। अब हामी ट्राई गर्नेछौँ 18%मा हैन। अब हेरौँ कति आउँछ 18%मा। अब यो 18%मा यहाँनिर लेखिएको छ ट्राई एट 18%। ठिक छ नि, ट्राई एट 18%। अब पी नटको फर्मुला युज गर्नु पर्यो। जस्तो D1 D2 D3 हामीलाई क्वेसनले दिएकै छ, सेम राख्नु होला हैन। जस्तो D1 43.2 डिभाइड 1 प्लस केएस भनेको अहिले चाहिँ केएस हामीले कति मान्नु पर्ने छ 18%। 18% भनेको 0.18 हो, यसको पावर 1 प्लस D2 भनेको 46.7 डिभाइड 1 प्लस केएस भनेको 0.18 का पावर 2 प्लस D3 भनेको 50.4 डिभाइड 1 प्लस केएस भनेको 0.18 का पावर 3 प्लस P3 भनेको क्वेसनले हामीलाई दिएको थियो 777.50 डिभाइड 1 प्लस केएस भनेको 0.18 का पावर 3। अब यो पुरा भ्यालुलाई तपाईँ क्यालकुलेसन गर्नुभयो भने यसको अब एन्सर आउने छ कति ₹574.03 यति आएको छ। यो 565 भन्दा बढी आयो। ठिक छ नि, 565 भन्दा बढी त एउटा आयो, हामीलाई चाहिने हो। अब
अर्को हामीलाई चाहिने भनेको कम चाहियो, 565 भन्दा कम चाहिन्छ। अब 565 भन्दा कम चाहिन्छ भने अब हेरौँ 18% राख्दाखेरि 574 आयो। अब हामीलाई 565 भन्दा कम चाहिन्छ भने अब हामी ट्राई गरौँ कति भन्दाखेरि 20 मा ट्राई गरौँ हैन। पर्सेन्ट बढायो भने त भ्यालु कम हुन्छ। अब 20 मा ट्राई गर्यो भने कति आउँछ हेर्नु पर्यो। अब जस्तो ट्राई एट 20%। अब यहाँ ट्राई एट 20% मा चाहिँ अब 20% राखेर फेरि पिनट निकाल्नु पर्यो। पिनट इक्वल्स टु D1 भनेको 43.2 छँदैछ हैन। यो D2 46.7, D3 50.4 अनि P3 भनेको 77,777.50 छ। अब यो डिभाइडमा चाहिँ 1 प्लस KS को ठाउँमा अब जस्तो माथि 0.18 राखेको हैन, यहाँ चाहिँ 1 प्लस 0.20 राख्नु पर्यो। 20% भनेको 0.20 हो। अनि यसरी राखेर क्याल्कुलेसन गर्यो भने यो पुरा क्वेसनलाई क्याल्कुलेसन गरियो भने यसको आउनेछ कति 547 547.54 आएको छ यसको भ्याल्यु। अब क्वेसनले दिएको थियो हामीलाई करेन्ट स्टक प्राइस 565, अब 20% मा 547, 565 भन्दा एउटा कम आयो। अर्को 18% मा 565 भन्दा बढी आयो, कति 574 आएको छ। भनेपछि क्वेसनले दिएको करेन्ट स्टक प्राइस भन्दा एउटा कम एउटा बढी हामीले निकालिसक्यौँ। अब यो निकालिसके पछाडि अब हामीले फेरि इन्टरपोलेसन गर्नुपर्छ। साथीहरु यो जो हामी यो ट्राई गर्छौं हैन, यो ट्राई गर्दाखेरि चाहिँ डिफरेन्स, यो ट्राई गर्दाखेरि राख्ने डिफरेन्स भनेको चाहिँ कति पर्सेन्ट हुनुपर्छ भन्दाखेरि बढीमा 5% सम्म मात्रै डिफरेन्स राख्न पाइन्छ। जस्तो 15 देखि 20 डिफरेन्स भनेको 5% भन्दा बढी हुनु हुँदैन कहिल्यै पनि। डिफरेन्स जस्तो तपाईले ट्राई गर्दाखेरि डिफरेन्स राख्नु पर्यो भने 5% भन्दा बढी डिफरेन्स नराख्नु होला, त्यो चाहिँ पाइँदैन। जस्तो यहाँ चाहिँ डिफरेन्स कति भयो भन्नुहुन्छ भने एउटा 18% राख्यो, एउटा 20% राख्यो। डिफरेन्स चाहिँ 2% मात्रै मैले यहाँ चाहिँ तपाईलाई राखेर देखाएको छु। तपाई चाहिँ 5% भन्दा बढी राख्न पाउनुहुन्न, यसलाई पनि ख्याल गर्नु होला। अब यो एउटा बढी एउटा कम आइसके पछाडि फेरि हामीले इन्टरपोलेसन गर्नुपर्ने छ। त्योभन्दा पहिले लेख्नु पर्यो यहाँ LR भनेको लोयर रेट 18%, HR भनेको हायर रेट 20%, PLR भनेको भ्यालु अफ स्टक एट लोयर रेट। लोयर रेटमा चाहिँ कति आछ 574.03 आएको छ रुपिजमा। अनि PHR भनेको भ्यालु अफ स्टक एट हायर रेट, हायर रेटमा चाहिँ कति आछ 547.54 आएको छ। त्यसपछि अब यो फाइन्ड आउट गरिसके पछाडि बाई इन्टरपोलेसन गर्नु पर्यो हैन। बाई इन्टरपोलेसन IRR इक्वल्स टु LR प्लस PLR माइनस P0 डिभाइड PLR माइनस PHR इन्टु HR माइनस LR। अब LR भनेको लोयर रेट हो 18% दिएको छ, प्लस PLR भनेको चाहिँ लोयर रेटमा P को भ्यालु कति आथ्यो भन्दाखेरि 574.03 अनि P0 भनेको चाहिँ क्वेसनले दिएको, हामीलाई क्वेसनमा दिएको करेन्ट स्टक प्राइस 565 डिभाइड 500 अनि फेरि PLR भनेको 574.03 माइनस PHR भनेको भ्यालु अफ स्टक एट हायर रेट, हायर रेटमा चाहिँ त्यो स्टकको भ्यालु कति निस्केको थियो भन्दाखेरि 547.54 इन्टु HR भनेको 20 माइनस LR भनेको 18%। अब यो सबैलाई क्याल्कुलेसन गरियो भने, यो पुरालाई क्याल्कुलेसन गर्यो भने यसबाट आउनेछ IRR को रेट, यसको IRR को रेट आउनेछ 18.68%। 18.68% चाहिँ यो IRR आएको छ। यो आइसके पछाडि IRR भन्नु र KS भन्नु एकै हो। हेन्स एक्सपेक्टेड रिटर्न KS इज 18.68% एन्सर। यो चाहिँ क्वेसनले हामीलाई बीमा सोधेको थियो IRR विधिबाट एक्सपेक्टेड रिटर्न KS निकाल भनेर। त्यसपछि अर्को C। अब सीमा हामीलाई सोधेको छ फेरि इन्ट्रिन्जिक भ्यालु अफ स्टक। अब इन्ट्रिन्जिक भ्यालु अफ स्टक हामीलाई सोधेको छ हैन। अब त्यो सीमा हामीलाई के गिभन दिएको छ भन्दाखेरि कन्स्ट्यान्ट ग्रोथ रेट G हामीलाई दिएको छ 8%। 8 भनेको 0.08 हो। तपाई त्यो क्वेसनको सीमा हेर्नु होला। हामीलाई त्यो क्वेसनको सीमा दिएको छ कन्स्ट्यान्ट ग्रोथ रेट भनेर है त। उसले कन्स्ट्यान्ट चाहिँ नभन्ला, त्यसले के भनेको छ भन्दाखेरि सीमा गिभन द्याट डिभिडेन्ड्स आर एक्सपेक्टेड टु ग्रो
इन्डिपेन्डेन्टली भनेको छ होइन, आइडेन्टिफाइन्डली भनेको छ, त्यो भनेको अनन्तकालसम्म सधैँभरिको लागि आइडिफाइन्डली भनेको छ होइन। त्यो भनेको चाहिँ इन्डिपेन्डेन्टली भने पनि भयो, जसरी भन्नुहुन्छ त्यो चाहिँ 8% दिएको छ, त्यो चाहिँ अनन्तकालसम्म भनेको कन्स्ट्यान्ट ग्रोथ रेट हुन्छ। सीमा क्लियरली लेखेको छ, गिभन द्याट डिभिडेन्ड्स आर एक्सपेक्टेड टु ग्रो इन्डिफाइन्डली एट 8% भनेको छ। त्यो भनेको चाहिँ सधैँभरिको लागि अनन्तकालसम्म हामीलाई दिन्छ भने त्यो चाहिँ कन्स्ट्यान्ट ग्रोथ रेट हुन्छ 8%, 0.08। अनि अर्को हामीलाई रिक्वायर्ड रेट अफ रिटर्न केएस दिएको छ 15%, त्यो भनेको 0.15 हो। अनि सोधेको छ इन्ट्रिन्जिक भ्यालु अफ स्टक पिनट इक्वल्स टु वाट। अब यो कन्स्ट्यान्ट ग्रोथ मोडेलबाट निकाल्नुपर्छ, किन भन्दाखेरि हामीलाई अब यहाँ चाहिँ कन्स्ट्यान्ट ग्रोथ रेट दिएको छ जी भनेर। अब कन्स्ट्यान्ट ग्रोथ रेटको फर्मुला हुन्छ होइन, कन्स्ट्यान्ट ग्रोथ रेट मोडलबाट क्यालकुलेसन अफ इन्ट्रिन्जिक भ्यालु अफ स्टक पिनटको फर्मुला हुन्छ D0 टाइम्स 1 प्लस जी डिभाइड केएस माइनस जी, अथवा D1 डिभाइड केएस माइनस जी, एकै कुरा हो। अब डी नट भनेको चाहिँ हामीलाई क्वेसनले दिएको छ 40, अनि 1 प्लस जी भनेको अहिले भर्खर सीमा दिएको छ 0.08, डिभाइड केएस भनेको 15% दिएको छ 0.15, माइनस जी भनेको 0.08। अब यसलाई क्यालकुलेसन गर्यो भने यसबाट आउनेछ रुपिज 617.14, 617.14 हाम्रो इन्ट्रिन्जिक भ्यालु अफ स्टक आएको छ। यो चाहिँ सीमा सोधेको एन्सर हो। त्यसपछि अर्को हामीलाई डीमा सोधेको छ। अब यो क्वेसनले डीमा हामीलाई के सोध्छ भन्दाखेरि वाइ डु यु थिङ्क द्याट अ कन्स्ट्यान्ट ग्रोथ स्टक डज नट ह्याभ जी ग्रेटर देन केएस एक्सप्लेन गर भन्छ होइन। अब यसले के भन्छ भन्दाखेरि केएस भन्दा जी ठुलो हुँदैन, किन हुँदैन त्यो एक्सप्लेन गरेर भन्छ होइन। त्यसको बारेमा हामीले व्याख्या गर्नुपर्ने छ, यो चाहिँ थ्योरीमा लेख्नुपर्ने छ। अब डीमा constant growth stock does not have G greater than KS because constant growth rate G represents the capital gain and KS represents the required rate of return, which consists of both capital gain and dividend yield. If G greater than KS, it implies that dividend yield is negative. यदि केएस भन्दा जी ठुलो भयो भने यसले चाहिँ डिभिडेन्ड यिल्डमा चाहिँ नेगेटिभ इम्प्याक्ट गर्छ होइन, नकारात्मक प्रभाव हुन्छ अथवा नेगेटिभमा निकाल्छ भनेर लेख्नुपर्छ। यो चाहिँ डीमा सोधेको। अनि अर्को अब हामीलाई ईमा के सोध्छ भन्दाखेरि अब हामीलाई ईमा चाहिँ यसले के सोधेको छ भन्दाखेरि तपाईँ एकचोटि त्यहाँ क्वेसन पनि हेर्नु होला होइन। यसले चाहिँ हामीलाई स्टक प्राइस इन इयर 3 P3 चाहिँ हामीलाई सोधेको हो। अब त्यो ईभित्र के गिभनहरू दिएको छ त्यो कुरा हामीले यहाँ चाहिँ लेख्नुपर्छ। अब ईभित्र दिएको कुरा है त, उसले ईमा के दिएको छ गिभन भन्दाखेरि डिभिडेन्ड इन इयर 3 भनेको D3 हो, त्यो 50.4 दिएको छ। अनि डिभिडेन्ड ग्रोथ रेट दिएको छ जी होइन, डिभिडेन्ड ग्रोथ रेट जी दिएको छ 8%। डिभिडेन्ड ग्रोथ रेट हामीलाई दिएको छ कति भन्दाखेरि 8%। उसले के भन्छ भन्दाखेरि त्यहाँ क्वेसनमा द डिभिडेन्ड ग्रोथ रेट स्टेज एट 8% भनेको छ है त। 8% भनेको चाहिँ डिभिडेन्ड ग्रोथ रेट जी हामीलाई दिएको छ 8%, 8% भनेको 0.08 हुन्छ। त्यसपछि अर्को रिक्वायर्ड रेट अफ रिटर्न केएस भनेको 15% दिएको छ, त्यो भनेको 0.15 हुन्छ 15% भनेको। अनि स्टक प्राइस इन इयर 3 P3 हामीलाई सोधेको हो। अब P3 हामी निकाल्नेछौँ युजिङ डिभिडेन्ड डिस्काउन्ट मोडेल युज गरेर। अब स्टक प्राइस इन इयर 3 P3 भनेको अब यो कन्स्ट्यान्ट ग्रोथ रेट जी दिएको हुनाले कन्स्ट्यान्ट ग्रोथबाटै हामीले निकाल्नु पर्ने छ होइन, कन्स्ट्यान्ट ग्रोथ रेट जी युज गरेर। P3 इक्वल्स टु D3 टाइम्स 1 प्लस जी डिभाइड केएस माइनस जी, अथवा D4 डिभाइड केएस माइनस जी फर्मुला हुन्छ। अनि अब D3 भनेको क्वेसनले दिएको छ कति 50.4, अनि टाइम्स 1 प्लस जी भनेको 0.08 डिभाइड केएस भनेको 0.15 माइनस जी भनेको 0.08।
अब यसलाई यसरी क्याल्कुलेसन गर्यो भने यसबाट आउनेछ ₹777.6 एन्सर। स्टक प्राइस इन इयर 3 P3 को भ्याल्यु कति रहेछ भन्दाखेरि 777.6 एन्सर आएको छ है त। यति रुपियाँ चाहिँ रहेछ। अनि त्यसले फेरि हामीलाई P3 सोधिसके पछाडि लास्टमा के सोध्छ भन्दाखेरि डु यु नोट, के तपाईँले नोट गर्नु भएको छ भन्छ, एनी सिमिल्यारिटी बिट्विन योर एन्सर हियर एन्ड द फोरकास्टेड प्राइस अफ द स्टक ₹777.5 गिभन इन द प्रब्लम भन्यो। अब यसले चाहिँ के भन्छ भन्दाखेरि जो क्वेसनमा हामीले दिएको थियो 777.5 जो हामीलाई दिएको थियो त्यो एन्सर र अहिले हामीले निकालेको P3 को एन्सरमा चाहिँ सिमिलर छ भन्यो होइन, सिमिलर छ। यसमा चाहिँ केही देऊ भन्छ होइन, यसले चाहिँ एक्सप्लेन गर भन्छ। अब यसको लागि अलिकति लेखिदिनु पऱ्यो फेरि। अब सिमिलर छ त्यसैले एस आई डु नोट similar answer in this part because value of stock at the end of year 3 is also based on the same expected growth rate of 8%। ठिक छ नि, यो 8% एक्सपेक्टेड ग्रोथ रेट हुँदाखेरि चाहिँ सेम हुन्छ भनेर हामीले लेखिदिनु पर्यो। साथीहरू यो चाहिँ हामीलाई सोधेको थियो ABCDE को हामीले पुरै सल्भ गरिसकेका छौँ। तपाईँले बुझ्नु भएको छैन, अझै केही कन्फ्युजन जस्तो छ भने तपाईँ मलाई कमेन्ट गर्नु होला अथवा मेरो फेसबुक पेज मार्फत तपाईँ मेसेन्जरमा कनेक्ट भएर पनि मसँग कुरा गर्न सक्नुहुनेछ। फेसबुक पेजमा गएर तपाईँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ, जसको लागि फेसबुकको सर्च बारमा गएर IAMRUPESHACHARYA आई एम रुपेश आचार्य सर्च गर्नुभयो भने तपाईँ डाइरेक्टली मेरो फेसबुक पेजमा जानुहुनेछ। भिडियो हेर्नुभयो यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई अहिले नै सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गर्नुहोला भन्दै अहिलेको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।